Hey guys, welcome to my channel, and today I'm going to be talking about an essay. So, this essay is about something related to nature, something related to the protection of nature, related to deforestation, and so there is a deep meaning conveyed within this essay. So, let me begin it on chopping a tree. यो टाइटलै मलाई एकदमै राम्रो लाग्छ यो सटायरिक छ अनचपिङ अ ट्री हामीले कसरी अनचपिङ अ ट्री गर्ने काटेको रुखलाई कसरी जोड्ने यहाँ एउटा व्यङ्ग्य छ तर यो व्यङ्ग्यमा गहिरो भाव छ सुरु गरौँ इन द एसे अनचपिङ अ ट्री द राइटर प्रेजेन्ट्स इम्पोसिबल एक्जाम टु कन्भे डिप मिनिङ हामी यो अनचपिङ भनेको के हो भन्दा चप भनेको काट्ने अनचप भनेको काटेको कुरालाई जोड्ने यस्तो अर्थ भयो क्या यहाँ चाहिँ इन द एसे अनचपिङ अ ट्री द राइटर प्रेजेन्ट्स इम्पोसिबल एक्जाम यहाँ एउटा असम्भव उदाहरण दिएको छ काटेको रुखलाई जोड्नुहोस् रे के कसरी जोड्ने त्यो त सम्भवै छैन यदि जोड्न सक्नुहुन्न भने रुख नकाट्नुहोस् यहाँ निबन्धकारले एउटा गहिरो अर्थ बोक्नु भएको छ गहिरो भाव दिनुभएको छ र यो व्यङ्ग्यात्मक ढङ्गबाट गरिएको छ जोइनिङ द चप्ड पार्ट्स अफ ट्रिज रिफर टु द न्यू प्लान्टेसन अफ मोर ट्रिज इन द ओपन फिल्ड्स विच आर फुल अफ स्टम्प्स र यहाँ अनचपिङ ट्री भनेको जोइनिङ द काटेको टुक्रालाई जोड्नु हामी जोड्न त सक्दैनौँ तर सक्नुहुन्न भने अरू रुख रोप्नुहोस् यदि तपाईँ एउटा काट्नुहुन्छ भने त्यसको सट्टामा 10वटा रोप्न सिक्नुहोस् यो बानु बसाल्नुहोस् भनेर यहाँ निबन्धकारले सबै समुदायमा आग्रह गर्नुभएको छ एभ्री पार्ट अफ ट्रिज रिफर्स टु द एभ्री पार्ट्स अफ नेचर whether they are small or big. प्रत्येक रुखले प्रत्येक प्रकृतिलाई जनाएको हुन्छ रुख एउटा प्रकृतिको अभिन्न अङ्ग हो त्यसै भएर रुखलाई जोगाउँ र हाम्रो प्रकृतिलाई संरक्षण गरौँ भनेर यहाँ निबन्धकारले एउटा आशय बोक्नु भएको छ इच एन्ड एभ्री पार्ट्स अफ नेचर इज इम्पोर्टेन्ट प्रकृतिको हरेक अङ्ग अभिन्न छ हरेक अङ्ग महत्त्वपूर्ण छ एज वी आर अल्सो द क्रिएसन अफ द नेचर इट इज आवर ड्युटी टु मेन्टेन द ब्यालेन्स इन द नेचर हामी पनि प्रकृतिकै एउटा उत्पन्न हौँ हामी मान्छे पनि प्रकृतिबाट जन्मिएका हौँ त्यही भएर यो हाम्रो कर्तव्य हुनेछ कि हामी प्रकृतिमा एउटा सन्तुलन कायम राखौँ हामी प्रकृतिमा बाँच्छौँ हामी प्रकृतिमा हुर्केका छौँ त्यही भएर यो हाम्रो काम हुनेछ कि हामी प्रकृतिलाई जोगाउँ हामी प्रकृतिको संरक्षण गरौँ प्रकृतिको माया गरौँ र प्रकृतिलाई सदैव हाँसेको देख्न पाऊँ वी डोन्ट ह्याभ राइट्स टु डेस्ट्रोय द नेचर हामीलाई प्रकृतिलाई बिगार्ने प्रकृतिलाई भत्काउने कुनै पनि अधिकार दिएको छैन एक्चुअली वी आर नट डेस्ट्रोइङ द नेचर बट वी आर डेस्ट्रोइङ आवर सेल्फ हामी प्रकृतिलाई बिगारिरहेको छैनौँ कि हामी आफूले आफूलाई नै बिगारिरहेको छौँ किनकि हामी पनि प्रकृतिको एउटा टुक्रा हौँ र यदि हामीले प्रकृतिलाई बिगार्छौँ भने त्यो हामीलाई आफैलाई बिगारेको हो हामीले आफ्नो बस्ने घरलाई बिगारेको हो अब लाइफ इज टोटली डिपेन्ड अपन द नेचर हाम्रो जिन्दगी सबै प्रकृतिमा निर्भर छ दो द राइटर्स appeal to join the parts of the chopped trees, he wants to remind human beings about the important works to be done to conserve the greenery of the nature. कस्तो भन्दा यहाँ निबन्धकारले काटेको रुखलाई जोड्न भनेर आग्रह गर्नुभएको छ तर त्यो आग्रह ठेट अर्थमा होइन उहाँले के भन्नुहुन्छ भन्दा हामी प्रकृतिको हरियालीलाई जोगाएर राखौँ है भनेर उहाँले त्यो चाहिँ आग्रह गर्नुभएको हो क्या यो कस्तो भन्दा लाइक एडियम एन्ड फेयर फ्रेजेस भन्छ नि त्यसरी नै उहाँले अनचप द ट्रिज भन्नुभएको छ तर अनचप द ट्रिज त पोसिबल छैन त्यसको अर्थ यो होइन कि सिधै अब गम लाएर काटेको हाँगा जोड्न जानु त्यो यसको अर्थ हो प्रकृतिको हरियालीलाई संरक्षण गरौँ अझ रुख रोपौँ त्यसो भन्न खोज्नु भएको हो चपिङ अ ट्री इज इम्पोसिबल त्यो त कहिले सम्भवै छैन जब एउटा लिभिङ बिङ प्लान्ट्स भनेको त एउटा लिभिङ बिङ्स भयो त्यो जब काटिन्छ त्यसलाई जोड्नु असम्भव छ इज ओन्ली अ काइन्ड अफ फिलिङ बट सर्टेनली इट ह्याज मिनिङ
यो एउटा भाव हो तर यसको ठुलो गहिरो अर्थ छ. The writer emphasizes in the preservation of nature that nature should be preserved and those person who cut the trees must plant some more in replacement. जो मान्छेले रुख काटेको हुन्छ उसले रुख रोप्नु पनि पर्छ. When they save and plant the trees, it is unchopping a tree. जब कसैले रुख रोप्छन् अथवा लेसे कसैले रुखहरूको संरक्षण गर्छन् त्यसलाई नै अनचपिङ ट्री भन्न मिल्छ है. The writer wants that it is easy to destroy but very hard to create. Yeah, it is really hard to create. हामी उदाहरण लिन सक्छौँ हिरोसिमा नागासाकी वर्षौँ लगाएर बन्यो तर एउटै थियोरी आइन्स्टाइनको थ्योरीले यो जुन एटोमिक बम छ यसले एक दिनमा ध्वस्त पारिदियो. कति वर्ष लाएर बनेको कुरा एकै दिनमा ध्वस्त भयो. त्यही भएर बनाउन जे कुरा पनि सजिलो छ भत्काउन एकदम बनाउन जे कुरा पनि धेरै मुस्किल छ भत्काउन धेरै सजिलो. He further says that life of a tree and human life are the same. So they should be preserved with equal emphasis. हाम्रो जिन्दगी र एउटा रुखको जिन्दगी भनेको समान हो. हामी त्यसलाई सोही रूपमा संरक्षण गर्नुपर्छ जुन रूपमा हामीले आफ्नो स्वास्थ्यको ख्याल राखेका हुन्छौँ. Not only the trees, we should save but also protect the habitats of some animals who live in trees. जस्तो रुखमा केही जनावरहरू बसेको हुन्छन् जस्तो स्क्वारल जस्तो कि चराचुरुङ्गी यिनीहरूको पनि वासस्थानको हामीले संरक्षण गर्नुपर्छ. The writer tries to persuade us how to work hard to bring the chopped tree into the original situation, which is not really possible. हामीले आज रुख काट्छौँ रुख भाँच्छौँ त्यो जोड्नलाई त असम्भव छ. त्यही भएर हामी त्यो रुखको संरक्षण गर्यौँ है. When a tree is fell down, there is no way to bring into it original condition. हैन जब कुनै एउटा रुख ढल्छ त्यसलाई उठाउन सकिँदैन. त्यही भएर त्यसलाई ढल्नबाट बचाउनु नै हाम्रो कर्तव्य हो. But its place can be replaced with more trees which we plant. जब हामीले एउटा रुख काट्छौँ एउटा रुखलाई ढाल्छौँ तब 10 वटा रुख रोप्नु पर्यो. Trees are also the important parts of the ecosystem. जस्तो हामी इकोसिस्टमको कुरा गर्छौँ बायोडाइभर्सिटीको कुरा गर्छौँ. यो सबै कुरालाई एउटा ब्यालेन्स दिनको लागि रुखको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ. जस्तो फोटोसिन्थेसिस यो प्रोसेसमा प्लान्ट्सहरूले अक्सिजनलाई रिलिज गर्छ र त्यो अक्सिजन चाहिँ हामी लिभिङ बिङ्सले रेस्पिरेसनमा युज गर्नु परेको हुन्छ. त्यही भएर ट्रिज आर भेरी इम्पोर्टेन्ट पार्ट अफ द इकोसिस्टम. We should think of conservation of such trees instead of deforestation for the protection of the ecosystem. हामीले हाम्रो इकोसिस्टमलाई प्रोटेक्ट गर्नको लागि त्यही भएर यस्तो रुखहरूलाई रोप्नुपर्छ हरियाली संरक्षण गर्नुपर्छ. यसको धेरै फाइदा भनेको लेट्स इफ यु डु एफोरेस्टेसन हैन हामी प्लान्टेसन अफ ट्रिज गर्यो भने इट हेल्प्स टु प्रिभेन्ट सोइल इरोजन र त्यो सोइल इरोजन प्रिभेन्ट गरेको हुनाले the fertility of the soil is very highly maintained. It helps to protect the landslides. It also helps to protect flood and so many other things. It helps to create a balance in the ecosystem. It gives habitat for so many of animals. Even we need oxygen for respiration and that of the oxygen is provided by plants during the process of photosynthesis. So plants are really important. So if we need to cut down one trees, we must make sure we plant 10. Sometimes we need these woods for various purposes, like for creating furnitures, for creating any other infrastructures. But then what we should make sure is if we cut one tree, we must be sure enough to plant 10 trees such that the balance is maintained between all of the trees. Yeah, we can cut down the old trees, but then we should not forget to plant 10 more trees if we cut one. So that is the main theme of this. So basically there is a meaning here. Unchopping a tree means it is not that I join the cut part of a tree with glue stick or with super glue, but then what does it really mean is I should plant 10 more trees if I cut one. So that is the main meaning. So it helps to preserve our ecosystem. There always should be balance between all of the creatures in the ecosystem. I cannot, let's say we cannot destroy any balance that is been existed within any of the plants, any of the animals and so on. So that is our main responsibility. If you are living in nature, yeah, I am living in nature. I have to depend upon nature for various things. For oxygen which I require for respiration, for foods
which I need to survive, which I need to convert my, let's say, energy, which I need to get energy. मलाई खाना किन चाहिन्छ because I need this for energy, for ATP, adenosine triphosphate. So basically, if I have to depend upon nature for living, then why don't I preserve the nature? Why don't I contribute to the balance of the nature? म जसको घरमा बस्छु त्यो घरलाई किन संरक्षण गर्दिनँ? So this is what the writer has conveyed in this essay, and so I'm just trying to tell all about this. So that's all for today, and thank you so much. Like, you guys have loved my videos, and if you like my videos and if you're waiting for further my videos, please subscribe to my channel. Thank you.